नमस्ते, सबैमा स्वागत छ। दसैँ तिहार छठपछि आज पुनः हामी निरन्तरता दिन खोजेको यो बिचमा अलिकता धेरै नै चाडपर्वले गर्दा हामी ग्यापमा बसेका थियौँ। त्यसले गर्दा हाम्रो शरीर पनि अलिकता पक्कै रिल्याक्स जोनमा गयो होला र आशा छ फेरि हामी पुनः आफ्नो ल्याय समात्नेछौँ र ल्याय मात्रै होइन, हामी आफ्नो स्वास्थ्य, समृद्धि र खुसीको आनन्दको क्षणलाई कायम राख्नेछौँ। सुरु गरौँ। सबैलाई स्वागत छ। स्वागत। अभिवादन स्वीकार गर्नुहोस्। नमन। फेरि हामी स्ट्रेचिङबाट बेसिक केही न केही हामीलाई सुरुवातमा गर्नै पर्छ। त्यो भएर बेसिक कुराहरू 5-7-10वटा हामीले नियमित गर्नुपर्छ। श्वास लिँदै शरीरलाई माथितिर तन्काउनुहोस्। पुरै श्वास भित्र इन्हेल, स्ट्रेच योरसेल्फ अपवर्ड, deep inhale and raise your hands and stretch yourself. त्यसैमा अलिकता साइडमा दुईटै गोडाको बिचमा हल्का ग्याप बनाइहाल्नुहोस्। बायाँतिरबाट मैले सुरु गर्न गइरहेको छु। 1 2 3 4 5 6 7 8। शरीरलाई अलिकता जबसम्म हामी स्ट्रेचिङ बेन्डिङ गर्दैनौँ तबसम्म हाम्रो शरीरले लयमा आउन चाहिरहेको हुँदैन। अलिकता स्ट्रेचिङ बेन्डिङ गरेपछि शरीर लयमा आउँछ। त्यसैमा म फेरि साइडबाट देखाइरहेको छु। 1 जतिसम्म झुक्न सक्नुहुन्छ त्यतिसम्म झुकाउन सक्नुहुला। 2 3 4 5 6 7 8 9 10। त्रिकोणासन, ट्रायंगल पोस्चर जो हामी सधैँ गर्दै आइरहेछौँ। यसमा दुईटै गोडाको बिचमा ग्याप हुन्छन्। फेरि हामी यसलाई पुरै स्ट्रेच गराउनु पर्छ। पुरै स्ट्रेच गराउनु, जति स्ट्रेच गराउनुहुन्छ त्यति रिल्याक्स हुनु बडी र त्यति इलास्टिक हुँदै जान्छ र हाम्रो पेनहरू। 2 3 4 5 6 7 8 9
10. जैसे में हामी क्रॉस हैंडले ट्रायंगल पोस्चर बनाउने, जस्तै कि 1, आँखा हत्केलातिर, 2, 3, 4, 5, 6, घुँडामा खुम्च्याउनु होला, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20. अब हामी पाद हस्तासन गर्नेछौँ. पाद मीन्स पाँव, हात में हस्त मीन्स हात. यसमा हामीले श्वास लिँदै हात माथि उठाउने, श्वास छोड्दै आफ्नो खुट्टालाई, गोडालाई, बोढी-औँलालाई या त भुइँलाई टच गर्ने कोसिस गर्नुहोस्, जतिसम्म झुक्न सक्नुहुन्छ. स्टार्ट विथ इनहेल, एक्सहेल, इनहेल, एक्सहेल. Inhale, exhale, inhale, exhale, inhale, exhale. जसमा कमरको पेन छ उहाँहरूले नझुक्नु होला, पहिले पनि बताइसकेछु. फेरि यसैमा कटी चक्रासन, लम्बर ट्विस्ट, जसलाई अंग्रेजीमा लम्बर ट्विस्ट भनिन्छ. यो हामीले दुईटै हात चेस्ट लेभलमा राख्नेछौँ. चेस्ट लेभलमा राख्नेछौँ र अपर हाफलाई, यो कमरभन्दा माथिको भागलाई हामी ट्विस्ट गराउनेछौँ. दृष्टि हत्केला पछाडिको हात, हत्केल औँलामा, फिङ्गरमा. इनहेल का साथ, एक्सहेल का साथ फर्किनुहोस्. फेरि इनहेल का साथ अर्कोतिर हेर्नुहोस् कहाँ कहाँ शरीर स्ट्रेच भइरहेछ. स्ट्रेचिङ पोइन्टहरूमा ध्यान, एटेन्सन. एक्सहेल, रिटर्न ब्याक, इनहेल. जहाँ जहाँ शरीरमा तनाव, स्ट्रेच भइरहेछ, एटेन्सन हियर एन्ड नाउ, बडीमा. नत्र केही फाइदा गर्दैन. अहिले प्लानिङ थिङ्किङ छोडिदिनुहोस्. हियर एन्ड नाउ. एक्सहेल, इनहेल. घुँडा नखुम्च्याउनु होला, घुँडा नखुम्च्याइदिनु होला, घुँडा नखुम्च्याइदिनु होला. इनहेल, एक्सहेल. हल्का फास्ट पनि गर्न सक्नुहुन्छ यसरी, तर खुट्टा फिक्स हुन्छ. अपर हाफ मात्रै ट्विस्ट हुन्छ. अपर हाफ मात्रै ट्विस्ट. अब चन्द्रासन, हाफ मुन पोस्टर. सो म साइडबाट तपाईहरुलाई इजी हुन्छ हेर्नलाई. साइडबाट म देखाइदिन्छु. विथ इनहेल बिस्तारै श्वास लिनु होला. जोडले लिनुहुन्छ भने रिङ्टा आउँछ. एक्सहेल, होल्ड. अनि एक्सहेल गर्दै फर्किनुहोस्. Again, second time, inhale and bend in back side like a half moon or moon. Chandrasana. 2. Third times again inhale and hold for 2 seconds. Bend in back side.
जो महानुभाव कमर का पेनले ग्रसित हुनुहुन्छ उहाँहरूले यसरी सपोर्ट दिनु होला। कमरमा एउटा रिस्टलाई अर्को हातले अत्केलाले समात्नुहोस्। यहाँ कमरमा राख्ने र झुक्ने पछाडितिर सपोर्ट दिएर with inhale, bending back side and hold for few seconds. With exhale, return back. Inhale and hold for few seconds. 2, 3, 4. कुकुटासन, कुकुट चेयर, भर्चुअल चेयरमा बस्ने र त्योभन्दा भर्चुअल चेयरमा बस्ने अलिकता फास्ट पनि गर्न सक्नुहुन्छ, स्लो पनि गर्न सक्नुहुन्छ। फास्ट स्लो गर्नुहुन्छ भने यसरी होल्ड गरेर भर्चुअल चेयरमा बसेर गर्न सकिन्छ। यसरी होल्ड गरेर एकछिन बस्न सक्नुहुन्छ। फास्ट गर्नुहुन्छ भने पहिलेको उठ बैस जस्तै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसले हाम्रो कमरको स्ट्रेन्थलाई बढाउँछ। सिट इन भर्चुअल चेयर। श्वास लिँदै एकछिन श्वासलाई कन्ट्रोल गर्नु। श्वास कन्ट्रोल गर्नुहुन्छ भने आपसे आप बडी कन्ट्रोल हुन्छ। एकछिन होल्ड, फेरि श्वास लिँदै 1, 2, 3, तपाईँ कहाँ साउन्ड पुगिरहेछ कि छैन, मेरो आवाज पुगिरहेछ कि छैन? अब यसैमा स्ट्रेचिङ, यो नसाहरूको लागि, साइडका पेनको लागि र अर्को मसल सम्पूर्ण नसनारीको लागि। हात प्यारलल टु जहाँ माथि राख्न सक्नुहुन्छ, यसरी राख्न सक्नुहुन्छ, यसरी जसलाई जसरी इजी हुन्छ। तर झुक्नुहुन्छ भने गाह्रो हुन्छ। झुकेपछि बडीको ब्यालेन्स डाउनवार्ड हुन्छ, पोस्चर ठिक हुँदैन। 1, पुरा भर्टिकली 2, 3, 4, 5, 6, 7, 8, 9, 10। त्यसैमा अगाडि झुकिहाल्नुहुन्छ भने बडीको वेट ब्यालेन्स बिग्रिन्छ र त्यो भएर पोस्चरमा राम्रो आउँदैन। अब यसैमा ब्यालेन्सिङको लागि अस्ति मैले वृक्षासन ट्री पोस्चर गरेको थिएँ। अर्कै पोस्चर यस्तो राख्नुहोस्। यो घोडा 90 डिग्री हुन्छ। यो हात घोडाको समान अगाडितिर, आँखा अगाडि, यो हात ठ्याक्कै पछाडि, पुरै एउटा लाइनमा, पुरै एउटा लाइनमा, कहीँ पनि दायाँ बायाँ हुनु भएन। पुरै ब्यालेन्स गरेर राख्नुहोस् त। यो हात पनि माथितिर हुनु हुँदैन, तलतिर पनि हुँदैन, पुरै प्यारलल टु अर्थ। हेर्नुहोस्,
फेरि अर्को घोडालाई फेरि अर्को घोडाले देखाइरहेछु। यो सिधा अगाडि छ, हेर्नुहोस्, स्टेपिङ। यो पछाडिको घोडा पुरा स्ट्रेट छ, पुरा सिधा स्ट्रेट छ। हात हेर्नुहोस्, यो हात हेर्नुहोस्, तिनटै बडी, दुईटै ह्यान्ड्स एउटै सिङ्गल लाइनमा, स्ट्रेट लाइनमा छ। तपाईँ पनि ब्यालेन्स गर्नुहोस् आफूलाई, एकछिन ब्यालेन्स योरसेल्फ। एक पटक यसलाई यसो गर्नुहोस्, फेरि सिधा 90 डिग्री पैरेलल टु अर्थ। पछाडिको हात फेरि ठ्याक्कै पछाडि, दृष्टि अगाडि, पुरै अर्जुन दृष्टि, झुकोको हुनु पर्दैन। हेर्नुहोस्, पुरै पछाडिको गोडा पनि तन्केको होला, अगाडिको यो पनि तन्किरहन्छ, थाई पनि। यसले थाईको फ्याटहरूलाई पनि जलाउँछ। थाईको फ्याट, पुरै मसल, नसनारी, बोन। फेरि अब वृक्षासन, ट्री पोस्टर ब्यालेन्सिङको लागि र एकाग्रता। यो बच्चा विस्मरण शक्ति, जसको विल पावर कमजोर छ, उहाँहरूको लागि अलिकता कठिन त साधनात्मक त छ, तर यो प्रयोग गर्ने खालको छ। यसलाई ध्रुव आसन पनि भनिन्छ, ध्रुव जस्तै अटल। यसलाई ध्रुव आसन पनि भनिन्छ। तपाईहरुले रामायण महाभारतमा गुरुकुलमा बच्चाहरूलाई हेर्नुभयो होला। Control yourself, control yourself. एक पटक छ यसलाई बच्चाहरूको मनो विल पावर छिनछिनमा गर्ने, छिनछिनमा चेन्ज हुँदैन। यसले हाम्रो धेरै बढाउँछन्। अब फेरि आज एउटा नयाँ मैले देखाउन गइरहेछु। यो हात बायाँ गोडा छ, बायाँ गोडा, बायाँ हात, यो तलबाट दाहिने हात माथिबाट यसरी म यसलाई उल्टो जस्तो लागिरहेछ। हेर्नुहोस्, बायाँ हात, दाहिने हात माथिबाट, यो हात पछाडि छ। हेर्नुहोस्, फेरि म अर्को घोडाले देखाइरहेछु। अब बायाँ गोडा स्ट्रेट छ,
दायाँ गोडा सीधा छ, यो दाहिने हात, दायाँ गोडा, दायाँ हात अगाडिबाट यो पछाडि, चेस्ट ओपन चेस्ट, चेस्ट अगाडितिर, चेस्ट अगाडितिर, चेस्ट अगाडितिर हुन्छ यसमा। एकछिन होल्ड, चेस्ट ओपन चेस्ट हुन्छ। फेरि मलाई रिपिट गर्न गइरहेछु। यसैलाई म रिपिट गर्न गइरहेछु। बायाँ हात अगाडिबाट, दाहिने हात पछाडिबाट, र कुइनो शोल्डर, शोल्डर हाम्रो नीमा छन्, चेस्ट ओपन, चेस्ट ओपन, ओपन चेस्ट, एकछिन कमरको मुभमेन्ट 10 टाइम्स एकतिरबाट, 10 टाइम्स अर्कोतिरबाट, 3 4 5 6। शरीरलाई हल्को पारेर, शरीरलाई हल्को पार, शरीरलाई हार्ड बनाउनुहुन्छ, थकाइ आउँछन्, इरिटेसन आउँछन्। र अर्को कुरो, जुन पार्टको मुभमेन्ट हामी दिइरहेछौँ हाम्रो एटेन्सन त्यो पार्टमा हुनुपर्छ, एटेन्सन सेम पार्टमा। नत्र हामी शरीरको मुभमेन्ट त गरिरहन्छौँ तर हाम्रो माइन्ड कतै अन्तै रहन्छ, हाम्रो थिङ्किङ कतै अन्तै चलिरहन्छ। त्यो हुनु भएन। नीको मुभमेन्ट 2 3 4 5 6 7 8 9 10। अब एंकल को 3 4 5 6 7 8 9 10। अब दुईटै गोडाको जुन पन्जा छ यसमा हामीले यसरी, यदि तपाईहरुले हेर्न सक्नुहुन्छ भने यो पार्ट हाम्रो गोडाको पैतालाको यो पार्टमा हामीले दुवैतिर यसरी छ, यसरी गरिरहेको छु। यसले हाम्रो खुट्टालाई, फुटलाई रिल्याक्स दिन्छ। फेरि सिधा, फेरि तपाईले यो गर्दा गर्दै तपाईले आफूलाई रिल्याक्स ठान्नुहुन्छ, रिल्याक्स आउँछ नि। यो गर्दा गर्दै सेम, यो कुनै भोलि पर्सि आउने कुरो होइन, अहिलेको अहिले तपाईको गोडा रिल्याक्स फिल गर्नुहुन्छ। 8 10 12 पटक। त्यस्तै हामीले फिंगरको टिपमा हाम्रो तनाव शरीरको चुच्चो पोइन्टमा, नुकिला पोइन्टहरुमा गएर टेन्सनहरु सबभन्दा पहिले त्यहाँ बस्छ। र जुन दुखाइका कारणहरु जस्तै कि यसरी हात तपाईले गर्नुस्, अहिले तपाईलाई रिल्याक्स फिल हुन्छ। आफ्नै हातलाई मिच्नुस्, तपाईको हातको रिल्याक्स, हातलाई रिल्याक्स पाउनुहुन्छ। अब बसेर गर्ने केही आसन म गर्न गइरहेको छु। पश्चिमोत्तानासन। यसमा हामीले श्वास फाल्दै र जो कोइलमा यदि कमरका पेन, बैक पेन बाट ग्रसित हुनुहुन्छ उहाँहरूले यो नगरिदिनु होला। उहाँहरूले जोइन्ट मुभमेन्टहरु गरिदिनु होला। अस्ति पनि धेरै पटक सिकाएको छु जोइन्ट मुभमेन्टहरु, उहाँहरूले जोइन्ट मुभमेन्ट गर्नु होला। यो पश्चिमोत्तानासन।
यसमा एक्सजेल गर्दै सक्नुहुन्छ भने यहाँ पैतालामा समात्ने या त बुढी औँलालाई बुढाको औँलालाई नत्र यहाँ एङ्कलनिर पनि समात्न सक्नुहुन्न भने एङ्कलभन्दा माथि काफ मसलनिर। तर हाम्रो कोसिस हुन्छ इन्हेल गर्दै फोरहेडले निधारले आफ्नो घोडालाई टच गर्ने। ल 1 इन्हेल एक्सजेल गर्दै अगाडितिर झुक्नुहोस्। एकछिन होल्ड। घोडा जमिनभन्दा सर्फेसभन्दा म्याटभन्दा माथि नउठ्नु। फेरि एक्सजेल गर्दै झुक्ने, निधार टाँसिने घोडामा र होल्ड गर्नु र कुइनोलाई सकेसम्म सर्फेसमा टच गराउने कोसिस गर्नु। टच हुन्छ भने ठिक छ, हुँदैन भने कोसिस। यसले 3 पटक 5 पटक यसले हाम्रो यो भुँडीको ब्यालेन्स गर्छ, अर्को फ्याटहरूलाई पनि कम गर्छ। फेरि एक्सजेल गर्दै सेम प्रक्रिया, एउटा घोडा मोड्यो, अर्को घोडा सिधा छ, दुईटै एल्बोलाई जमिनमा निधारले टच गर्नु, होल्ड गर्नु। एल्बो भुइँमा निधारले इन्जीलाई टच गरिरहेको छु। फोरहेडले एक होल्ड। फेरि इन्हेल गर्दै सिधा एक्सजेल गर्दै पश्चिमोत्तानासनको हाफ। यसले तपाईले फिल गर्न सक्नुहुन्छ, पेटमा दबाव पर्छ, यो घोडामा दबाव पर्छ, पेटमा निकै दबाव पर्छ र ब्याक बोन पिठ्यू पनि स्ट्रेच हुन्छ। 3 वज्रासन हामी गर्नेछौँ। सुप्त वज्रासन। सुप्त वज्रासनमा बस्ने र एल्बोको सहायताले दुवैतिर अगाडि पछाडि दुवैतिरबाट देखाइदिन्छु। पहिले म अगाडिबाट एल्बोको हातलाई भुइँमा टच गराउनुहोस्। एल्बोको यसले जसको नी पेन छ उहाँहरूले नगर्नुहोला, ब्याक पेनवालाहरूले गर्नु सक्नुहुन्छ। ब्याक पेनवालाहरूले गर्न सक्नुहुन्छ। यसरी टाउकोलाई भित्रतिर पनि लान सक्नुहुन्छ। टाउको सिधा, दुईटै हात थाई माथि तल्लो पनि राख्न सक्नुहुन्छ, माथि पनि राख्न सक्नुहुन्छ। एकछिन होल्ड। यसले पुरै ब्याकबोनलाई, स्पाइनल कर्डलाई नरिसमेन्ट दिन्छ, स्ट्रेन्थ दिन्छ। पुरै स्पाइनल कर्डलाई फेरि यसरी एल्बोको सहायताले उठ्ने। यसलाई म पछाडिबाट पनि देखाइदिन्छु। यसरी जोडेर पनि बस्न सक्नुहुन्छ, अलिकता खट्याएर पनि बस्न सक्नुहुन्छ, जसरी जे हुन्छ।
हेर्नुहोस् कसरी मैले हातलाई सादा टाउको भित्रतिर पनि लान सक्नुहुन्छ। फेरि सिधा यसैमा उष्ट्रासन, क्यामेल पोस्चर। यसरी एउटा हात यहाँ, फेरि अर्को हात हिलमा, छातीलाई अगाडितिर। यसमा पनि पुरै ढाडलाई, पुरै पिठ्युलाई स्ट्रेच। हाम्रो दिनभरिको काम, अगाडि झुक्ने काम। म यसलाई साइडबाट पनि देखाइदिन्छु तपाईँहरूलाई। हाम्रो दिनभरिको काम, टेबल वर्क, त्यसले हाम्रो यो स्पाइनलाई पुरै झुकाइदिन्छ अगाडितिर। कुप्रो चेस्टलाई अगाडितिर, चेस्टलाई अगाडितिर। अब मण्डुकासन, मुट्ठी बन्द गर्ने, नाइटोमा राख्नुहोस्। श्वास फाल्दै हामी पेटलाई भित्रतिर दबाब दिने। श्वास फाल्दै विथ एक्सहेल bending front side. नाइटोमा हात, पेटलाई दबाब भित्रतिर, पुरै श्वास खाली, पुरै श्वास खाली हुन्छ यसमा। फेरि इन्हेल गर्दै सिधा आउनुहोस्, इन्हेल गर्दै सिधा आउने। पुरै पेटलाई दबाब दिनुहोस्। अगाडि झुक्दा पुरा एक्सहेल गरेर श्वास पुरै फालिदिनुहोस्। जसको श्वास सम्बन्धी समस्या छ उहाँहरूले बिस्तारै लिन सक्नुहुन्छ। नर्मल मान्छेले पुरै श्वास बाहिर फालेर रोकिदिनुहोस्। यसले हाम्रो डाइजेस्टिभ सिस्टम, सबभन्दा बढी पेन क्रियाहरूलाई ब्यालेन्स गर्छ। इन्सुलिन बनाउने काम डायबिटिज पेसेन्टहरूको लागि सबभन्दा उत्तम। अब शशकासन, रेबिट पोस्चर, पुरै सरेन्डरनेसको भावमा। फेरि इन्हेल गर्दै एक्सहेल। अब गोट पोस्चर, नौकासन। नौकासन पुरै पहिले उतारो सुतिहाल्नुहोस्, अनि बिस्तारै सास लिँदै टाउको, सोल्डर, पिठीलाई उठाउने, दुईटै गोडालाई उठाउने, दुईटै गोडालाई, र कमरको बलमा डुङ्गाको पोज, नौकासन। इन्हेल, श्वासलाई कन्ट्रोल गर्नु। श्वास रोकेर कम
फेरि श्वास छोड्दै शरीरलाई जर्को नदिनु होला। तलतिर जाँदा धडाम नपट्कनु होला। एकदम बिस्तारै श्वास लिँदै फेरि उठ्ने। यो हात पुरै ढुङ्गाको आकार। दुई श्वास छोड्दै बिस्तारै शरीरलाई कुनै पनि आसनमा कुनै पनि बेला जर्क नदिनु होला। जर्कले सर्किन सक्छ कुनै अङ्गमा। तपाईँले मर्किन सक्छ। पवन मुक्तासन। यसमा हामीले श्वास छोड्दै घुँडातिर समात्ने दुईटै हातलाई यसरी लक गरेर हत्केलाको औँलाहरूलाई र आफूलाई चिनलाई घुँडामा लगाउनु। एकछिन होल्ड। फेरि बिस्तारै 2 with exhale। फेरि इन्हेल गर्दै सिधा एक्सहेल गर्दै 3 जुडोलाई घुँडा। यसलाई बिस्तारै गर्नुहुन्छ भने 6 देखि 8 सम्म, फास्ट गर्नुहुन्छ भने 10-12 पटक यसरी पनि गर्न सक्नुहुन्छ फास्ट। यसैमा म अब सेतु बन्द ब्रिज पोस्टर गर्न गइरहेछु। दुईटै गोडा मोडे यहाँ एङ्कलनिर समाते। अब कमरलाई पिठ्युलाई पुरै जतिसम्म उठाउन सक्नुहुन्छ उठाउनुहोस्, पुरै माथितिर। एकछिन होल्ड। फेरि बिस्तारै तलतिर। म साइडबाट देखाइदिन्छु। पुरै माथितिर जति तन्काउन सक्नुहुन्छ तन्काउनुहोस्। एकछिन होल्ड गर्नुहोस्, फेरि राख्नुहोस्। अब यसैमा बिस्तारै हेर्नुहोस्, घुँडा मोडेको छ। हात कमर भित्र, हत्केलाको टचमा मैले राखेको छु। घुँडा फैलाइदिए। फिर होल्ड। फेरि बिस्तारै एकपटक अझ। दुईटै हत्केलाले कमरलाई समात्नुहोस्। पुरै वेट हत्केलामा हुन्छ। घुँडा फैलाइदिनुहोस्। हेर्नुहोस्, पुरै तराजु जस्तो। बिस्तारै तलतिर। अब गौमुखासन। गौमुखासन यसले हाम्रो युट्रस, युरिनरी युटिआई प्रब्लम र सोल्डर पेनलाई योगा
उसमा बस्ने, अर्को हात राख्ने, गौमुख आसन, काउ हेड पोस्चर। जति लक गर्नुहुन्छ यसले पिसाब सम्बन्धी छिनछिनमा पिसाब लाग्ने, फेमिनिन डिजिजहरूबाट र पुरुषहरूको लागि पनि त्यतिकै महत्त्वपूर्ण छ। जुन गोडा माथि छ त्यही हात माथि, जुन गोडा तल्लो छ त्यो मैले पछाडिबाट पनि देखाइदिन्छु। एल्बो आकाशतिर, ढाड पुरै 90 डिग्रीमा, यसले सोल्डर पेन र युरिनरी प्रब्लमलाई, युटिआई प्रब्लम, युट्रसलाई, फेरि यसलाई मैले पछाडिबाट देखाइदिन्छु कसरी लक हुन्छ हेर। गोडा चेन्ज गरिरहेछु। दाहिने गोडा तल्लो छ, बायाँ गोडा माथि छ, बायाँ हात माथि छ, दाहिने हात तल्लो छ। लक गर्न सक्नुहुन्न भने जतिसम्म ल्याउन सक्नुहुन्छ त्यतिसम्म कोसिस गर्नु। यसरी समातेर राख्ने। यसले सोल्डर पेन, चेस्ट, अब बिस्तारै फेरि हामी घोप्टो परेर गर्ने आसन, भुजङ्गासन, दुईटै हात सोल्डर मुनि, बिस्तारै कोब्रा पोस्चर, भुजङ्गासन। श्वास लिँदै एकछिन होल्ड। सबैजनाले गर्न सक्नुहुन्छ, ब्याक पेन होस् चाहे श्वासको समस्या होस्। इनहेल गर्दै माथि चेस्टलाई, टाउकोलाई, लोअर एब्डोमेन भन्दा तल्लोको भाग उठाउनु पर्दैन, नाभिभन्दा माथिको भागलाई मात्रै। एक्सहेल गर्दै तल्लो, फेरि इनहेल गर्दै एक्सहेल गर्दै तल्लो। यसले हाम्रो लङ्सलाई, हार्टलाई स्ट्रङ बनाउँछ, पेटको मसलहरू, फ्याटहरूलाई गराउँछ, ब्याक पेन खत्म पार्छ, स्लिप डिस्क, साइटिका यिनीहरूबाट पनि लाई पनि क्योर गर्छ। अब दुईटै हात एक निरालम्ब, चिउडो मुनि राख्ने, एक हात अर्को माथि। फेरि इनहेल गर्दै माथि, दृष्टि माथितिर, एक्सहेल, फेरि इनहेल गर्दै लाभ। पहिलेको भुजङ्गासन जस्तै भुजङ्गासनको अर्को यो हो भेरिएसन। यसैमा अब दुईटै गोडा हल्का छट्याइदिनुहोस्, हात पनि, र काँधको माथिबाट आफ्नो कुर्कुच्चोलाई, हिललाई हेर्नुहोस्। काँधको माथिबाट हेर्नु होला, साइड मसल, साइड स्ट्रेच, यो करङहरू पुरै स्ट्रेच भइरहेछ। फर्के, फेरि इनहेल गर्दै अर्कोतिर, बायाँतिर मैले टर्न गरेछु, बायाँ गोडालाई, कुर्कुच्चोलाई हेरिरहेछु। एकछिन होल्ड। यसले हाम्रो साइडको पाटाहरूलाई, मसलहरूलाई रिल्याक्स गर्छ, स्टिफ हुन दिँदैन। भुजङ्गासनको अब निरालम्ब, फेरि दुईटै गोडा जोड्ने,
निरालंब दुईटै हात खोदा जस्तै श्वास लिँदै छाती उठाउनु यसैमा फेरि हात पछाडि गरेर कमरमा राखेर पनि गर्न सक्नुहुन्छ श्वास लिँदै छाती माथि उठाउनु शलभासन शलभासन हात दुईटै थाइमुनि श्वास लिँदै एउटा घोडालाई उठाउनुहोस् सरलाई टुवर्क पुरै लट्ठी जस्तै तन्काएर एकछिन होल्ड ब्याक पेन स्लिप डिस्क फेरि श्वास छोड्दै तल श्वास लिँदै श्वास रोक्नुहोस् र होल्ड गर्नुहोस् 3 4 5 एकछिन होल्ड 6 दुईटै घोडा फेरि धनुरासन यहाँ एङ्कल लिएर समात्नुहोस् एङ्कल लिएर धनुष बाण जस्तै हामी 10-15 मिनट बाँकी छ यो बिचमा अब हामी प्राणायामतिर लाग्नेछौँ बिस्तारै भास्त्रिका प्राणायाम डीप इनहेलेशन डीप श्वास भित्र लिनुहोस् पुरै लङ्सलाई फुलाउनुहोस् फोक्सोलाई फुलाउनुहोस् ढाड सीधा चाहे जसरी बस्नुहोस् पद्मासनमा सुखासनमा वज्रासनमा तर लङ्स पुरै फुलाउनुहोस् फोक्सो पुरै फुल्नुहोस् deep and longer than normal breath यसलाई नर्मल डेमा 2-3 मिनट गर्नुहोस् अब मैले कपालभाति गर्न गइरहेको छु कपालभाति प्राणायाम यहाँ चिसो भइसकेको छ काठमाडौँमा प्राणायामको बेलामा अलिकति चिसो हुन्छ अब म कपालभाति प्राणायाम गर्न गइरहेको छु सुखासनमा बस्नुहोस् चेयरमा यसरी पलेटी कसेर सुखासनमा अब deep and forcefully exhalation
डायफ्रामिक एक्सहेलेसन होस्, एब्डोमिनियल नहोस्, श्वास फाल्दा डायफ्रामले, घाँटीले पनि होइन, कंजूसीपूर्वक होइन, पुरै फुल्ली। हल्का टाउको अगाडितिर झुकाएर फाल्दा यो कपालभातीमा हल्का टाउकोलाई हल्का स्लाइटली, तर ढाड सिधा। Last 100 times deep exhalation, faster and deeper than normal exhalation or normal inhalation and exhalation. हामीलाई यही विराम देऊ। अनुलोम विलोम नर्मल लाइफ मायालाई 5-7 मिनटदेखि 10-20 मिनटसम्म गर्न सक्नुहुन्छ। यसले हाम्रो सम्पूर्ण शरीरलाई सूक्ष्म रूपले स्ट्रेन्थ, किनभने प्राण शक्तिमाथि यसले चोट गर्छ। यो स्थूल बडी भौतिक शरीर होइन, प्राण शरीरमा। अब अनुलोम विलोम बायाँ नाकबाट स्टार्ट गरेँ मैले, दायाँ नाकबाट फाले, दायाँबाट इन्हेल, बायाँबाट एक्सहेल। अल्टरनेटिव ब्रीदिंग थ्रू बोथ नोज। Deep and longer. Deep and longer exhalation and inhalation. गर्दै जानुस्। साइन्टिफिकली प्रुभेन छ कि हाम्रो लेफ्ट नोजले राइट ब्रेनलाई ब्यालेन्स गर्छ, राइट ब्रेन सक्रिय हुन्छन्, एक्टिभ हुन्छन्, र राइट नोजले लेफ्ट ब्रेनलाई सक्रियता गर्छ। त्यो भएर यो निकै वैज्ञानिक पूर्वक पूर्ण प्राणायाम हो, जो हाम्रो पुर्खाहरूले हजारौं करोडौं वर्ष पहिले अनुसन्धान गर्नुभएको थियो। आज विज्ञानले पनि भनिरहेछ। अब भ्रामरी प्राणायाम, कान बन्द गरेर, आँखा बन्द गरेर, मुख बन्द गरेर भमरा जस्तै आवाज निकाल्ने 3 पटक कम्तीमा।
तो 3 पटक ओम आफ्नो शरीरलाई हिलिङ गर्नको लागि, स्तुतिलाई धन्यवाद दिनको लागि 3 पटक ओमको उच्चारण हामी प्रेमपूर्वक गर्नेछौँ। With love and gratitude, we chant the Mahamantra Om. Let us start. अब सबैजना रिल्याक्समा शवासनमा गइदिनुहोस्, हात हातमा गरिदिनु होला। मेडिटेसन ल्याउँछन्, रेस्ट गर्नुहुन्न भने पुरै शरीरलाई मृतवत लासले छोडिदिनुहोस्। हामीले गर्ने काम गरे, अब प्रकृतिले, परमात्माले, प्रभुले गर्ने काम हामी माथि गर्नुहुन्छ। जब हामी छोड्छौँ तब, जबसम्म हामी आफ्नो एफोर्ट छोड्दैनौँ, आफ्नो जिद छोड्दैनौँ, तबसम्म परमात्माले हामीलाई सहयोग गर्न सक्नु। आफूलाई छोडिदिनुहोस्, पुरै रिल्याक्स छोडिदिनुहोस्, पुरै रिल्याक्स छोडिदिनुहोस्, पुरै रिल्याक्स। केही मिनट रिल्याक्समा पल्टिनुहोस्। मधुरो सङ्गीत बजाइहाल्नुहोस्। र ध्यान पेटमा, नाइटोमा कसरी पेट तल्ल माथि आइरहेछ, कहाँ ध्यान टिकाउने धेरैको प्रश्न हुन्छन्। ध्यानलाई पेटको माथि र तल्ल हुने प्रक्रियामा लगाइदिनुहोस्। श्वासको साथमा पेट तल्ल माथि भइरहन्छ, त्यसमा लगाइदिनुहोस्। नाभि केन्द्रित गरिदिनुहोस्। हामी जन्मदा नाभि केन्द्रित हुन्छौँ, किनभने हामी आमाको गर्भमा नाइटोबाट जोडिएको हुन्छौँ। हाम्रो सेन्टर नाभि हो, नाइटो हो, नेभल सेन्टर। हाम्रो जीवनका स्रोत नै नाभि। तपाईँहरू रिल्याक्स गर्नुहोस्। आजको समयले मलाई बिदा लिन भनिरहेछन्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सबैको मङ्गल होस्, सबैको जय होस्। भवतु सर्वमङ्गलम्। बुद्धं शरणं गच्छामि, संघं शरणं गच्छामि, धम्मं शरणं गच्छामि। भवतु सर्वमङ्गलम्। प्रभुले, परमात्माले सबैको कल्याण गरोस्। यही कामनाका साथ आज म बिदा लिन गइरहेछु। यही प्रार्थनाका साथ सबैको जय होस्, सबैको जय होस्।